नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ आई एम गोइङ टु को बारेमा है। र आई एम गोइङ टुले के बताउँछ भन्ने कुरा हामी यो भिडियोमा गर्छौँ। हुन्छ, ओके। तपाईँले भन्नुभयो आई एम गोइङ टु डु समथिङ, ठिक छ। जस्ट लाइक एक्जाम्पल है, अब बिहानको टाइम छ, तपाईँ चाहिँ लाइक पत्रिका पढ्दै हुनुहुन्छ चिया खाँदै, र अब पत्रिकामा पढ्नुभयो कि आज टिभीमा चाहिँ एकदम राम्रो कार्यक्रम आउँदैछ भनेर। त्यसको मतलब तपाईँले डिसाइड गर्नुभयो कि म आज बेलुका टिभी हेर्छु, ठिक छ। तपाईँले भन्नुभयो आई एम गोइङ टु वाच टिभी दिस इभिनिङ, I'm going to watch TV this evening। भन्नुको मतलब के हो त भन्दाखेरि म आज बेलुका टिभी हेर्नेछु भनेको तपाईँले केही कुराको इन्टेन्सन देखाउनु भयो, त्यो कुरालाई डिसाइड गर्नुभयो। र यो वर्डले दिस इभिनिङ भनेपछि केलाई जनायो त? फ्युचरलाई जनायो होइन। तपाईँले प्रेजेन्टमा बसेर फ्युचरमा यो गर्छु भनेर तपाईँ स्योर हुनुहुन्छ, तपाईँको इन्टेन्सन छ भनेदेखि आई एम गोइङ टु। तर आई एम गोइङ भनेको त कुन स्ट्रक्चर हो त? प्रेजेन्ट कन्टिन्युअसको हो। तर यसमा प्रेजेन्ट कन्टिन्युअसले पनि केलाई जनायो त? फ्युचरलाई जनायो, ठिक छ। ओके, वी युज इज एम आर, त्यसपछि गोइङ टु फर फ्युचर, फर केलाई? फर द फ्युचर। जस्तै अब आई एम, ही सी इट को लागि इज, वी यु दे को लागि आर, ठिक छ। अब यसमा गोइङ टु है, आई एम गोइङ टु डु समथिङ, आई एम गोइङ टु ड्रिङ्क सोडा, दे आर गोइङ टु वाच टिभी भनेर भन्न सकियो, ठिक छ। अब यसलाई नेगेटिभको लागि नट होइन, आई एम नट गोइङ टु, हि इज नट गोइङ टु, सी इज नट गोइङ टु, दे आर नट गोइङ टु, ठिक छ। अब यसलाई क्वेसन बनाउनु पर्यो भनेदेखि अगाडि एम आई गोइङ टु, यस्तै गरी इज ही गोइङ टु, इज सी गोइङ टु, इट इज गोइङ टु, सरी इज इट गोइङ टु, आरसँग वी यु दे, आर वी गोइङ टु, आर दे गोइङ टु, ठिक छ। गोइङ टु बाई डिनर होइन, इज ही गोइङ टु इट, यस्तै गरी आर वी गोइङ टु वेयर द सुट, यस्तै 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 क्वेसन भएको हो। भन्नुको मतलब आई एम गोइङ टुले के बुझाउँछ भनेर भन्दाखेरि तपाईँले भन्नुभयो आई एम गोइङ टु डु समथिङ भनेर भनेपछि तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि तपाईँले आई हेभ डिसाइडेड टु डु इट, आई हेभ डिसाइडेड टु डु इट, र माई इन्टेन्सन इज टु डु इट होइन, मेरो इन्टेन्सन त्यो गर्नु छ, माई इन्टेन्सन इज टु डु इट भनेर बुझिन्छ, ठिक छ। हो, तपाईँले आई एम गोइङ टु भनेर भन्नुभयो, ठिक छ। म सिधा लाइन तान्छु, ओके। तपाईँले डिसाइड गर्ने पास्टमा हो, ठिक छ। आई डिसाइडेड टु डु इट, र अहिले प्रेजेन्टमा आउँदाखेरि के भन्नुहुन्छ त? आम गोइङ टु डु इट, आम गोइङ टु डु इट भनेर भन्नुहुन्छ प्रेजेन्टमा आउँदाखेरि, ठिक छ। र केलाई रिप्रेजेन्ट गर्नुहुन्छ त? फ्युचरलाई, फ्युचरमा गर्ने कुराको लागि। जस्तै मैले थप केही इक्जाम्पल लेख्न चाहेँ, आम गोइङ टु बाई सम बुक्स टुमारो, तपाईँको जाँच आइसक्यो, भोलि तपाईँले किताब किन्दै हुनुहुन्छ, आम गोइङ टु बाई सम बुक्स टुमारो, तपाईँको इन्टेन्सन छ, तपाईँको प्लान छ, तपाईँ लगभग गर्नुहुन्छ त्यो काम भनेदेखि तपाईँले के युज गर्नुभयो? आम गोइङ टु। यस्तै गरी सारा इज गोइङ टु सेल हर कार, सारा आफ्नो गाडी बेच्न जाँदैछ, सारा इज गोइङ टु सेल हर कार। सिमिलरली आम नट गोइङ टु ह्याभ ब्रेकफास्ट दिस मर्निङ होइन, बिहान चाहिँ उठ्नुभयो, उठेर चाहिँ खासै तपाईँलाई ब्रेकफास्ट गर्न मन छैन, हङ्ग्री हुनुहुन्न भनेपछि तपाईँले चाहिँ म अब ब्रेकफास्ट खान्न भन्ने चाहिँ डिसाइड गर्नुभयो, तपाईँको त्यो इन्टेन्सन छ भनेदेखि फ्युचरको लागि अब ब्रेकफास्ट त थोरै एकछिन पछि खानु हो नि त, उठ्ने बित्तिकै त होइन, तर फ्युचरको लागि रिप्रेजेन्ट गर्नुभयो। आम नट गोइङ टु ह्याभ ब्रेकफास्ट दिस मर्निङ, आम नट हङ्ग्री भनेर भन्नुभयो, ठिक छ। हामीले
प्रेजेन्ट कन्टिन्युअस युज गर्न सक्छौँ आम गोइङ टु। ठिक छ, ओके। र हामीले यो त तपाईँको भयो इन्टेन्सनको लागि है, तपाईँले केही कुरा डिसाइड गर्नुभएको छ त्यसको लागि। तर पहिलेदेखि एरेन्जमेन्ट छ भन्नको लागि चाहिँ तपाईँले प्रेजेन्ट कन्टिन्युअसको प्रयोग गर्नुहुन्छ है। प्रेजेन्ट कन्टिन्युअस भने ठ्याक्कै प्रेजेन्ट कन्टिन्युअस गोइङ टु नलगाइकन है, ओके। हामीले यसको बारेमा चाहिँ व्हाट आर यु डुइङ टुमारो भन्ने एउटा भिडियो छ त्यसमा गरेका छौँ, त्यसको बारेमा पनि म भन्छु है। जब एरेन्जमेन्टको कुरा हुन्छ युजली फर एरेन्जमेन्ट्स तपाईँले प्रेजेन्ट कन्टिन्युअस लगाउनुहुन्छ, आई एम गोइङ टु होइन है, ओके। भन्नुको मतलब के हो त भन्दाखेरि आम प्लेइङ टेनिस विथ जुलिया टुमारो, आम प्लेइङ टेनिस विथ जुलिया टुमारो है। हामीले यसको बारेमा कुरा गरेका छौँ। वाट विल यु डु टुमारो भन्ने चाहिँ एउटा सब टपिकको भिडियो छ, त्यो हेर्नु होला है। आम प्लेइङ टेनिस विथ जुलिया टुमारो भनेर भन्दाखेरि मैले अस्ति जुलियालाई फोन गरेर अब आज सोमबार भयो, मङ्गलबार चाहिँ हामी टेनिस खेल्नुपर्छ है, आऊ है भनेर कुरा गरेका थियौँ र उसले नि हुन्छ म आउँछु भनेर भनेका थियौँ होइन। त्यहाँनिर पहिले एरेन्जमेन्ट भइसकेको छ, त्यसको लागि हामीले प्रेजेन्ट कन्टिन्युअस युज गऱ्यौँ। तर जब तपाईँले चाहिँ केही फ्युचरको लागि डिसाइड गर्नुहुन्छ, त्यसको इन्टेन्सन गर्नुहुन्छ भनेदेखि आम गोइङ टुको युज गर्नुहुन्छ। ठिक छ, ओके। र यस्तै गरी समथिङ इज गोइङ टु ह्यापन, समथिङ इज गोइङ टु ह्यापन, गोइङ टु ह्यापन भनेर भयो है कसैले होइन। अब तपाईँले अथवा केही होइन, समथिङ इज गोइङ टु ह्यापन भन्नुको मतलब चाहिँ यो कुरा लगभग हुन्छ, स्योर हुन्छ भनेर भनेको। ठिक छ, हामीले चाहिँ त्यसको चाहिँ अगाडिको वी क्यान सी नाउ, अनि वी क्यान सी नाउ द्याट इट इज स्योर टु ह्यापन, इट इज स्योर टु ह्यापन। ठिक छ, अब यसको इक्जाम्पल हेरौँ। के इक्जाम्पल भन्दाखेरि ओके, तपाईँले चाहिँ अब आकाशमा कालो कालो बादल देख्नुभयो, गड्याङगुडुङ गर्यो होइन, भनेदेखि के भन्नुहुन्छ त, इट्स गोइङ टु रेन, इट्स गोइङ टु रेन। ठिक छ, त्यसको एउटा ब्ल्याक क्लाउड अहिले देख्नुभयो र त्यसले चाहिँ एउटा फ्युचरको लागि तपाईँले डिसाइड गर्नुभयो इट्स गोइङ टु रेन, त्यो चाहिँ पक्का पक्की हुन्छ, दिस इज स्योर टु ह्यापन भनेर। ठिक छ, अब तपाईँलाई अफिस 9 बजे पुग्नुपर्ने, तपाईँ चाहिँ 8:15सम्म घर नै 8:45सम्म घर नै हुनुहुन्छ र अफिस पुग्नलाई कम्तीमा पनि 1 घन्टा लाग्छ। भन्नुको मतलब आम गोइङ टु बी लेट, तपाईँ त स्योर लेट हुने हो नि त, आम गोइङ टु बी लेट। ठिक छ, न त कि त प्लेनमै जानु पऱ्यो होइन, नत्र त तपाईँ ढिला हुने भइहाल्नु भयो, आम गोइङ टु बी लेट। ठिक छ, ओके। अब गोइङ टुको युज दुईवटा कुरामा भयो। एउटा कुरा चाहिँ जब तपाईँको केही कुरा गर्नको लागि इन्टेन्सन हुन्छ, केही कुरा गर्ने डिसाइड गर्नुहुन्छ, तब गोइङ टुको युज गर्नुहुन्छ। र एरेन्जमेन्ट छ भने चाहिँ फेरि प्रेजेन्ट कन्टिन्युअसको प्रयोग गर्नुहुन्छ। त्यस्तै गरी समथिङ इज गोइङ टु ह्यापनले होइन, अब तपाईँले चाहिँ केही त्यो हुन्छ भन्ने कुरा चाहिँ निश्चित छ र द्याट इज स्योर टु ह्यापन भन्नको लागि समथिङ इज गोइङ टु ह्यापनको युज गर्नुहुन्छ। ठिक छ, ओके। अब यसपछि हामी एक्सर्साइज गर्छौँ, अनि एक्सर्साइज गर्दा चाहिँ तपाईँले अझै धेरै कुराहरू बुझ्नुहुन्छ है त, ओके। ल यसको एक्सर्साइज पनि गरौँ, त्यस्तो केही गाह्रो छैन, एकदमै सजिलो छ है, ओके। फर्स्टमा छ के भनेको, हेर्नुहोस् त, वाट आर दिस पिपल सेइङ भनेर भनेको छ है। अब 1 नम्बरमा पिक्चरमा हेर्नुहोस् त, ठ्याक्कै त्यो मान्छेले चाहिँ टिभी थिच्न लागेको छ र उसले के भनेको छ त, आम गोइङ टु वाच टिभी, म अब टिभी हेर्न जाँदैछु। 2मा हेर्नुहोस् त, त्यो मान्छेले आफ्नो गाउन लगाएको छ अनि आफ्नो सोल्डरमा टावल हालेको छ, उसले चाहिँ सोचिरहेको छ कि म सावर होइन बाथ गर्न जाँदैछु, आम गोइङ टु ह्याभ अ बाथ, आम गोइङ टु ह्याभ अ बाथ, ह्याभ अ बाथ। यस्तै गरी 3मा बाई अ न्यू कार नाउ भनेर भनेको छ, भन्नुको मतलब आम गोइङ टु बाई अ न्यू कार, आम गोइङ टु बाई अ न्यू कार अथवा कार मात्रै। 4मा हेर्नुहोस् त, ठ्याक्कै फुटबल खेल्नको लागि रेडी भएको छ, तर अब एकछिनपछि चाहिँ खेल्ने उनीहरूको इन्टेन्सन छ, प्लान छ भनेदेखि वी आर गोइङ टु
We are going to play football. We are going to play football भनेर भन्छौँ. ओके. सिमिलरली नेक्स्टमा के छ कम्प्लिट द सेन्टेन्सेस भनेर छ जसमा चाहिँ गोइङ टु प्लस दिज वर्ब्स भनेर भनेको छ. यहाँनिर वर्ब दिएको छ र हामीले गोइङ टु लगाउनु पर्यो. ठिक छ. ओके. 1 मा माई ह्यान्ड्स आर डर्टी. आई एम गोइङ टु वास देम. 2 वाट आर यु गोइङ टु वेयर टु द पार्टी टुनाइट. 3 इट्स अ नाइस डे. I don't want to take the bus. मलाई चाहिँ हिँड्न मन छ. म चाहिँ हिँड्छु भन्ने कुरा गरौँ न हैन. I'm going to walk. त्यही सँगै भयो. I'm going to walk. 4 Steve is going to London next week. He with some friends. अब माथिबाट हेर्नुस् त कुन चाहिँ मिल्छ. Stay. He is going to stay with some friends. 5 I'm hungry. I this sandwich. म चाहिँ यो स्यान्डविच खाँदैछु. खान जाँदैछु फ्युचरको लागि. I'm going to eat this sandwich. 6 It's Sarah's birthday next week. We her present. हैन हामी सारालाई प्रेजेन्ट दिन जाँदैछौँ फ्युचर. We are going to give her a present. 7 Sue says she's feeling very tired. She for an hour. ऊ चाहिँ हेर्नुहोस् त माथिबाट कुन मिल्छ lie down. She's going to lie down for an hour. 8 Your favorite program is on TV tonight. अब लास्टमा क्वेसन सोधेको छ भनेपछि के तिमी यो प्रोग्राम हेर्न जाँदैछौ त. अब यु भनेपछि आर क्वेसनको फर्ममा लेख्नु पर्यो. आर यु गोइङ टु वाच इट. 9 वाट रेचल when she leaves school. के गर्दैछिन् त. वाट रेचल भन्ने बित्तिकै इज. वाट इज रेचल going to do when she leaves school भनेर भनिएको छ. ठिक छ. ओके. सिमिलरली नेक्स्टमा धेरै छैन थोरै छ है त. के भनेको छ फर्स्टमा लुक एट द पिक्चर्स वाट्स गोइङ टु ह्यापन भनेर भनेको छ हैन. माथि 1 नम्बरमा ब्ल्याक क्लाउड छ त्यसको मतलब इट्स गोइङ टु रेन. 2 यहाँनिर बुक चाहिँ अड्डाइरहेको छ सेल्फमा. सेल्फ चाहिँ यहाँनिर पाँचिन लागेको छ फुस्किन लागेको छ भनेको मतलब द सेल्फ इज गोइङ टु फल डाउन. अथवा गोइङ टु फल. सिमिलरली 3 द कार. अब कारले चाहिँ राइटतिर मोड्दैछ हैन. मोड्न जाँदैछ फ्युचरमा हैन. उसको चाहिँ त्यही इन्टेन्सन छ डिसिजन छ. द कार इज गोइङ टु ट्रन राइट अथवा ट्रन मात्रै भने पनि हुन्छ. द कार इज गोइङ टु ट्रन. 4 मा खुट्टा उचालेको छ यहाँनिर बल छ भनेको बललाई किक हुन्छ हान्छ. ही इज गोइङ टु किक द बल. ही इज गोइङ टु किक द बल. सिमिलरली अब अर्कोमा वाट आर यु गोइङ टु डु टुडे अर टुमारो. राइट 3 सेन्टेन्सेस भनेर भनेको छ. ठिक छ. अब तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ आफ्नो चाहिँ आफ्नै बारेमा लेख्नुहोस् भनेर भनेको छ. ओके. म मेरो बारेमा लेख्छु. म अब मेरो साथीलाई फोन गर्दैछु यो बेलुका है. अहिले ठ्याक्कै 3:20 भएको छ. अब बेलुका. आइ एम गोइङ टु फोन माई फ्रेन्ड दिस इभिनिङ. यस्तै गरी भोलि बिहान मेरो एकदमै चाँडै उठ्ने प्लान छ हैन. मेरो त्यो डिसिजन छ इन्टेन्सन छ भनेपछि आइ एम गोइङ टु फ्युचर है भोलि. आइ एम गोइङ टु गेट अप अर्ली टुमारो. आइ एम गोइङ टु वेक अप अर्ली टुमारो. त्यसपछि भोलि मेरो केही नयाँ जुत्ताहरू किन्न जाने प्लान छ. आइ एम गोइङ टु बाई सम सुज टुमारो. आइ एम गोइङ टु
मेरो त्यो एउटा फिक्स प्लान छ होइन, इन्टेन्सन छ। तर के त सर्टेन एरेन्जमेन्ट भयो भने चाहिँ फेरि प्रेजेन्ट कन्टिन्युअस लाग्छ है। आम बाइङ सुज टुमारो भनेर लेख्छौँ फेरि। आम गोइङ टु बाई सम सुज टुमारो, सम सुज टुमारो, सम सुज टुमारो। ठिक छ, ओके। यसरी हामीले इज गोइङ टुको एक्सर्साइज गऱ्यौँ, डिस्कसन गऱ्यौँ है। जसमा चाहिँ अब आम गोइङ टु, इज गोइङ टु होइन, यो गोइङ टुको स्ट्रक्चर आयो भने के बुझ्ने त भन्दाखेरि द्याट यु हेभ डिसाइडेड टु डु इट, र तपाईँको त्यो गर्ने इन्टेन्सन छ भन्ने कुरा बुझिन्छ है। र केही कुरा फिक्स हुँदैछ, जस्तै आकाशमा कालो बादल देख्नुहुन्छ भने पानी पर्छ, इट्स गोइङ टु रेन है, यस्तो यस्तो कुरा छ है। ल अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि यु क्यान कमेन्ट डाउन, अर तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ है। त्यति भन्दै मैले यो भिडियोबाट तपाईँसँग बिदा मागेँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।